यहाँलाई स्वागत छ कार्यक्रम खुल्ला मञ्चमा। धन्यवाद रेखाजी। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ? अहिले त हालसालै मेरो सोनी एल्बम भर्खरै निस्क्यो अनि मेरो नेपाल भाषामा पनि एउटा एल्बम बनाउने सोच राखेको छु, त्यसैले चाहिँ त्यसैमा रेकर्डिङमा व्यस्त छु अहिले। हजुर, यो सोनी एल्बम चाहिँ कति भयो बजारमा आएको? त्यस्तै एक महिना भएको छ, 20-25 दिन जति भयो होला। हजुर, अनि प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? यसको गीतहरू त सबै राम्रो छ भन्ने अहिलेसम्म मैले प्रतिक्रियाहरू पाइरहेको छु, होइन, कमेन्टहरू धेरै आइरहेको छ मेरो फेसबुकहरूमा पनि। हजुर, एल्बममा चाहिँ कस्तो गीतहरूलाई चाहिँ समावेश गर्नुभएको छ? मैले यसमा चाहिँ आधुनिक भयो, होइन, अलिअलि थोरैमा पप स्टाइलको गीत पनि छ अनि सम्भवतः सबै सेन्टिमेन्टल जस्तै छ। हजुर, त्यसो भए राम्रो प्रतिक्रिया पाइरहनु भएको छ। हजुर, सुरुमा चाहिँ तपाईँले साङ्गीतिक यात्रा थालेदेखि अहिलेसम्म कति सङ्ख्याको हिसाबले कति एल्बमहरू प्रकाशनमा ल्याइसक्नुभयो? मैले सङ्ख्याको हिसाबले चाहिँ मैले नेवारी भाषा लिदशा एउटा निकाले 17 वर्ष अगाडि, होइन, अनि 17 वर्ष अगाडि नै मैले ऋषिया भन्ने राई भाषाको एल्बममा पनि मैले आफ्नो स्वर दिन मौका पाएको थिएँ अनि त्यसपछि अहिले 17 वर्ष पछाडि आफ्नो चाहिँ यो सोलो एल्बम निकाल्न लागेको मैले। हजुर, यात्रा कस्तो रह्यो साङ्गीतिक क्षेत्रमा? अब धेरै पहिलादेखि नै सुरु गर्नु भएको छ, होइन, साङ्गीतिक यात्रामा लागिरहँदा कस्तो अनुभव कस्तो बटुल्नु भयो? मैले त पहिला 53 सालदेखि मैले सिकेको हो, है, अनि त्यसपछि 55 सालमा 32 पास भयो, 60 सालमा चाहिँ मैले गाएँ, होइन, 60सम्म चाहिँ गाएँ, राष्ट्र गीत, बाल गीत, होइन, अनि लोकगीत सबै गाएको छु मैले, अनि बिहापछि बिहाको कुरा चल्यो अनि 60 सालतिर, अनि त्यसपछि बिहाको लागि चाहिँ फेरि अब हुने घरमा मन पराउँछ कि पराउँदैन त्यो पनि सोच्नुपर्ने हुन्छ केटीहरूको लागि, अनि मैले त्यसपछि बिहाको लागि 63 सालमा मेरो बिहा भएको थियो अनि बिहाको लागि मैले छोडेँ 2 वर्ष जति, अनि त्यसपछि बिहा भएपछि मैले छोडेँ, गान चटक्कै छोडेँ भन्न त मिल्दैन, मैले घरमा गाउँथेँ, होइन, स्टेजहरूमा मात्रै नगाएको, घरमा चाहिँ गाइरहेको छु, मतलब अब बाहिर मात्रै नगाएको, त्यसपछि अहिले चाहिँ 72 सालदेखि चाहिँ मेरो बाबु पनि ठुलो भयो, 9-10 वर्ष भयो, अनि श्रीमानले पनि तिम्रो गाउने इच्छा छ भने गाऊ भनेर पर्मिसन दिनुभयो। पहिला चाहिँ मैले कलेजमा पढाउँथेँ, म साइन्स स्टुडेन्ट भए तापनि मेरो चाहिँ बच्चादेखिको लगावले चाहिँ अहिले फेरि मैले गायनमा चाहिँ सुरु गर्न थालेको हो। विवाहपछि जुन ग्याप रह्यो नि, त्यतिखेर चाहिँ तपाईँले पनि परिवारमा भन्न सक्नु भएन कि सङ्गीत क्षेत्रमा म लाग्छु भनेर, कि परिवारबाटै सपोर्ट थिएन? होइन, त्यस्तो होइन, खास चाहिँ एउटा चाहिँ छोरी मान्छे बिहा गरेपछि गरेर जाँदाखेरि धेरै उसको रेस्पोन्सिबिलिटी धेरै हुन्छ, होइन, सर्वप्रथम त बुहारी हुन्छ, होइन, अनि पछि श्रीमती बन्नु पर्यो, पछि आमा बन्छ, होइन, त्यो सबै आफ्नो दायित्व पुरा गर्नलाई आफ्नै इच्छा अलिकति कता कता आफ्नो चाहिँ इच्छालाई चाहिँ अलिक परतिर सार्नुपर्ने हुँदो रहेछ कि, मैले त्यही जो सारेँ, होइन, आफ्नो मेरो त हजुरबा हजुरआमा सासु ससुरा हुनुहुन्छ, देवर, होइन, सबैजना हुन्छ, एकदम ठुलो फ्यामिली हुन्छ, मैले आफ्नो इच्छाले भन्दा पनि मैले चाहिँ आफ्नो परिवारले हेरेँ, जब चाहिँ गर्थेँ मैले गीतमा मात्रै नलागेको हो, तर मेरो इच्छा अनुसार मेरो इच्छाले देखेर श्रीमानले चाहिँ अहिले तिमी जब छोड, होइन, तिमी यो गीतमै लाग बरु भनेर चाहिँ भन्नुभयो कि, त्यसैले मैले फेरि लागेको। त्यसपछि फेरि गीत सङ्गीतमै लागिरहनु भएको छ। हजुर, सानैदेखि चाहिँ लगाव थियो सङ्गीतप्रति चाहिँ भनेर भनिसक्नु भएको छ। सानो कुन समयदेखि तपाईँले गाउन थाल्नुभयो अनि यही सङ्गीत क्षेत्रमा चाहिँ लाग्छु भनेर एउटा सोचाइ आउन थाल्यो? म चाहिँ पहिला इन्डियामा बस्थेँ अनि त्यसपछि ड्याडीको त्यहीँ पोस्टिङ थियो, ड्याडीको फरेन मिनिस्ट्रीमा काम गरेर 5 वर्षको लागि पोस्टिङ भएको थियो, हामी त्यहाँ इन्डियामा बसेको थियौँ अनि त्यति बेला चाहिँ मम्मी चाहिँ हिन्दी गीतहरू चाहिँ गुनगुनाउनु हुन्थ्यो कि, अनि त्यो गुनगुनाएको धुन चाहिँ मलाई एकदमै मनपर्थ्यो, त्यति बेला म 5-6 वर्ष मात्रै भयो होला, होइन, शब्दहरू त केही पनि थाहा छैन, अर्थ पनि थाहा छैन मलाई, अनि धुन चाहिँ मलाई एकदम मनपर्थ्यो, अनि मैले स्कुलमा चाहिँ राइम्सहरू पनि त्यही धुनले मैले भन्थेँ होला सायद, अनि त्यहाँको हेडमिसले चाहिँ मलाई काखमा लिएर अनि त्यो राइम्सहरू सुन्नुहुन्थ्यो, होइन, अनि कलर पेन्सिलहरू ठुल्ठुलो खालको चक्लेटहरू दिएपछि त अभियसली बच्चा बेलामा त अलिकति लोभ लाग्छ नि, होइन, लोभ लाग्थ्यो, अनि मिसले अलिकति टेन्सन भयो कि मलाई बोलाउनु पठाउनु हुन्थ्यो, काखमा राखेर गीतहरू सुन्नुहुन्थ्यो कि, अनि त्यति बेला चाहिँ मैले लता मङ्गेशकरको फिल्म देखाउन लानु भएको थियो मम्मीले, कुन फिल्म हो त्यो पनि थाहा छैन मलाई, तर त्यसको लय चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो, अहिलेसम्म पनि मलाई याद छ त्यो गीत, होइन, अनि त्यसमा चाहिँ मैले चाहिँ त्यो गीत चाहिँ घरमा गाएँ, होइन, घरमा गाउँदाखेरि चाहिँ मलाई त कस्तो बच्चा बेला एउटा चाहिँ त्यो मतलब बिर्सन नसक्ने चाहिँ के भएको थियो भने, मतलब हलमा गाउँदाखेरि चाहिँ बाजा पनि सँगैसँगै आइरहेको थियो, जब म घरमा गाउँछु तब बाजा छैन, मेरो आवाज मात्रै आइरहेको थियो, होइन, म एकदम सक भएँ, अनि के हो यस्तो विधि भने म एकदम त्यो रिसर्च गर्न थालेँ कि बच्चादेखि नै, त्यो बाहिर चाहिँ हलमा चाहिँ आउने मेरोमा चाहिँ नआउने भने, अनि बिस्तारै बिस्तारै मम्मी अलिक ठुलो हुँदै गयो अनि पछि बाजा राख्नुपर्ने भन्ने भयो कि, खास चाहिँ मलाई चाहिँ किन मन परेको भन्दाखेरि चाहिँ म ड्याडीको चाहिँ फन मिनिस्ट्री त्यो सिंहदरबार नजिकै थियो, होइन, रेडियो नेपाल पनि नजिकै छिमेकी
चाहिँ अफिस थियो होइन अनि बुवाले चाहिँ मलाई चाहिँ रेडियो नेपाल भनेको यो गीत गाउने अफिस हो होइन यहाँ चाहिँ गीत गाउनु मिल्छ तिमीलाई पनि इच्छा लागेमा यसमा गाउन सकिन्छ भन्नुभयो अनि एक दिन चाहिँ म गइरहेको थिएँ अनि मौका पाएँ कि मैले अनुपुर भट्टाचार्य दिदीको चाहिँ रेकर्डिङ भइरहेको थियो बाल गीत होइन अनि डिङ डङ भन्दैछ भने सबैले सुनेकै होला त्यो राम्रो थियो पहिला बच्चादेखिको त्यो गीत अनि त्यसमा मैले गाउने मौका पाएँ थिएँ अनि गीत गाएर पनि आइयो अनि अब रेडियोबाट पनि बज्यो होइन बजेपछि चाहिँ के भयो मेरो मैले गाएर आएको त हो स्वर तर मेरो स्वर त त्यहाँ एकदम खोज्नु पर्ने कि मेरो आवाजै छैन त्यहाँ सबै ग्रुपमा त बच्चै बच्चाको आवाज मेरो कता कता पर्यो अनि भर्खर त मैले गीत गाएर आएको मेरो स्वर त छैन यसमा के हो मेरो स्वर कता गयो त होइन भनेपछि ए त्यो सिङ्गल गायो भने सोलो गायो भने होइन लिडिङ भोइस गायो भने मेरो स्वर आउँदो रहेछ नत्र त हुलमा गायो भने मेरो स्वर कता कता पर्दो रहेछ भनेर अनि मैले पनि विचार गरेँ म पनि एउटा गीत सिङ्गर बन्छु होइन भनेर चाहिँ मैले अनि 1953 चाहिँ मैले सांस्कृतिक संस्थानमा सिक्न गएँ कि बुवाले सिक्न जाऊ भन्नुभयो अनि सिकेँ अनि पछि बाल गीत मैले मधु छेत्री दाईसँग पनि गाएको थिएँ त्यो चाहिँ गीत चाहिँ मैले बिर्सेँ होइन दुइटा गाएपछि अनि मैले आफ्नो एल्बम चाहिँ गीत चाहिँ गाउन थालेँ त्यसपछि तपाईँले सङ्गीत सिक्दाखेरि कति उमेरको हुनुहुन्थ्यो त्यस्तै भयो होला मैले त सङ्गीत चाहिँ खास चाहिँ आइएससी सकेर सिकेको हो आइएससी बिएससी ज्वाइन गर्दै सिकेको हो हजुर अहिले सिक्नु भएको छ कि छैन सङ्गीत अहिले त मैले पहिला 17 वर्ष अगाडि सिकेको अहिले चाहिँ मैले सिकेको छैन यदि राम्रो भयो भने चाहिँ सिक्ने जाने चाहिँ मलाई इच्छा चाहिँ लागेछ तर शिक्षकहरू चाहिँ राम्रो हुनु पर्यो अब त्यो सानो बेलामा जुन गाउनुहुन्थ्यो गुनगुनाउनुहुन्थ्यो त्यहाँको गुनगुनाउँदाका कुनै एउटा गीत हामीलाई थोरै सुनाइदिनुहोस् न अहिले बच्चा बेलामा त्यति बेला चाहिँ मलाई नेपाली गीत आउँदैन थियो होइन हजुर हिन्दी गीत मात्रै गाउँथे होइन मम्मी गीत गाउनुहुन्थ्यो होइन त्यो नेपाली हिन्दी गीत गाउने कि नेपाली चाहिँ मलाई तारा देवीको चाहिँ मनपर्छ मलाई एकदमै मैले नेपाल आएपछि सिकेको भनेको चाहिँ मलाई त शुभकामना भरि भन्ने गीत त्यो चाहिँ मलाई एकदम राम्रो छ कि हुन्छ थोरै सुनाइदिनुहोस् शुभकामना भरि हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकु म शुभकामना भरि हरेक पलमा तिम्रो जीवनमा सुबास झर्न सकु म शुभकामना भरि धन्यवाद हामीले सुन्यौँ गीत पनि तपाईँले तारादेवीको विशेष गरेर पहिलादेखि यो गानादेखि मैले चाहिँ नेपाली भाषाको गीत सुनेको हजुर सुरुमा चाहिँ हिन्दीहरू सुन्नुहुन्थ्यो त्यो उता चाहिँ नेपाली बज्दैन होइन हिन्दी मात्रै बज्छ त्यही भएर चाहिँ त्यो सानो उमेरमा अथवा गीत सङ्गीतमा लाग्छु भन्दाखेरि आफ्नो परिवारहरूको प्राय गरेर चाहिँ सपोर्ट नहुन सक्छ होइन तपाईँको चाहिँ सपोर्ट थियो हजुर पहिला बुवा चाहिँ मेरो विदेशमा धेरै बस्नु भएको भएर पनि होला सायद होइन गीत गाउने चाहिँ पहिला नराम्रो नै मान्थ्यो होइन हजुरआमाहरूले चाहिँ अब नगाए जस्तै हुन्थ्यो भन्ने सोच गर्नुहुन्थ्यो तर बुवा मुवाले चाहिँ गीत गाउने भनेको नराम्रो काम होइन आफ्नो कला कौशललाई देखाउनु हो त्यस भएर चाहिँ तिमीले चाहिँ तिम्रो कलेजमा कुन मनपर्छ त्यो पनि विषय पढ होइन त्यसको अलावा चाहिँ तिमीले यो गीत पनि सिक्दै गर पछि तिमीलाई प्रफिट हुन्छ होइन आफ्नो इच्छा लागेको काम गर्न सकिन्छ भने त्यस्तो केही प्रतिबन्ध छैन मलाई पहिला अब अहिले बिहापछि पनि श्रीमान पनि आर्मीको डक्टर हुनुहुन्छ मेरो उहाँ अब आफ्नै डक्टरको लाइनमा हुनुहुन्छ होइन तै पनि मेरो इच्छालाई बुझ्नुहुन्छ होइन त्यही भएर पर्मिसन दिनुभएर मैले यति ठाउँमा अहिले आइरहेको छु हजुर यतिखेर तपाईँ रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा कार्यक्रम खुल्ला मञ्च सुनिरहनु भएको छ र यो बसाईमा चाहिँ हामीले आज गायिका सोनी राज भण्डारीसँग कुराकानी गरिरहेका छौँ उहाँको सोनी एल्बम चाहिँ भर्खरै बजारमा आएको छ र प्रतिक्रिया पनि एकदमै राम्रो पाइरहनु भएको छ भनेर भनिसक्नु भएको छ र अबको पालोमा भने साटुकी मेरो बोलको यो गीत सुन्छौ सोनी एल्बमबाटै रहेको छ स्वर रहेको छ सोनी राज भण्डारीको त्यसै गरी शब्द राजकुमार अभि अनि संगीत पनि उहाँकै रहेको छ अबको पालोमा यो गीत सुन्छौं
भारतीय प्रधानमन्त्री मोदी जनकपुर हुँदै दिउँसो उपत्यकामा प्रवेश। मोदीको भ्रमणका क्रममा मुस्ताङमा हिमपात हुने सम्भावना रहेको मौसम विभागको भनाई। रातो मचिन्द्रनाथको भोटो जात्रा पर्सी मनाइँदै मलेसियाका नवनिर्वाचित प्रधानमन्त्री महाथिरद्वारा शपथ ग्रहण। र दमक गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज नेपाल पुलिस क्लब र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुने। हाम्रा समाचार बुलेटिन हालचाल बिहानको 9:15 9:12 दिउँसोको 3:15 अपराह्नको 5:15 साँझको 7:15 र रातिको 9:50 सुन्न सक्नुहुनेछ।
अन्तर्राष्ट्रिय स्तरको गुणस्तर भएको प्रशोधित पिउने पानी स्वदेशी ब्रान्ड नै पाए किन विदेशी ब्रान्ड खोज्ने, बरु नेपाली नै रोज्ने। नेपालको आफ्नो नेपालमै भनेको अक्वा 100 बी नेपाली बाई नेपाली। सम्पर्क फोन नम्बर 4268555 4268555। होइन, तीन कोठाको घर बनाउने भनेको त चार कोठाको घर बन्छ कि क्या हो? ए आम्मा हो, के हो बिनाजु तिम्रो चाल? नक्सा सक्सा छैन, सिधै घर बनाइदिएको। तेरो जस्तो दिमाग हो र, नक्सा त यहाँ छ, यहाँ दिमागमा। थाहा भइगयो नि, अस्तिको त्यत्रो भूकम्पले नि तिम्रो दिमागमा बत्ती बलेन है। नक्सा बनाउने, पास गर्ने, तालिम प्राप्त डकरीबाट घर त बनाउने गर्नुपर्छ कमसे कम। होइन, यसको कुरो ठिकै हो कि क्या हो? घर निर्माण गर्दा गाविस वा नगरपालिकामा सम्पर्क राख्नुहोस्। सुरक्षित पुनर्निर्माणका लागि आर्थिक तथा प्राविधिक सहायता प्राप्त गर्नुहोस्। बलियो घर रेडियो कार्यक्रम अन्तर्गत अमेरिकी सहायता नियोग USAID को सहयोगमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल NSET र रेडियो सगरमाथाको संयुक्त अभियान। मैले त पहिले भने हो नि हजुरलाई, अब किसानको स्तरीय पानी ट्याङ्की र पाइप फिटिङका सामान जोड्नुहोस् भनेर। त्यही त पछुतो भयो बाउ, अझै पनि केही बिग्रेको छैन। हेर्नुहोस् बाजे, मैले भने मान्नुहोस्, खुरुक्क लाएर त्यो ट्याङ्की ल्याएर फाल्नुहोस्, किसानको पानी ट्याङ्की ल्याएर राख्नुहोस्, अनि किसानकै पाइपहरू प्रयोग गर्नुहोस् र वर्षौंसम्म ढुक्क हुनुहोस्। किसान पाइप प्रोडक्ट प्राली नवलपरासी बर्दघाट। तपाईँ हाम्रै देशको उत्पादन तपाईँकै साथ, राष्ट्रको शान किसान। हाम्रो पन, हाम्रो गौरव। नेपाली रेडियो, नेपाली आवाज। रेडियो सगरमाथा FM 102.4 मेगाहर्ज। यतिखेर तपाईँ रेडियो सगरमाथा FM 102.4 मेगा हर्जमा कार्यक्रम खुल्ला मञ्च सुनिरहनु भएको छ। कार्यक्रमको व्यवसायमा आज हामीले गायिका सोनी राज भण्डारीसँग कुराकानी गरिरहेका छौं। उहाँको सांगीतिक यात्रा अनि त्यसै गरेर उहाँले गाउनु भएको गीत संगीतलाई पनि जोडिरहेका छौं। र अब फेरि हामी कुराकानीतर्फ नै जान्छौं। यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। अब हामीले सोनी एल्बमको पनि कुराकानी गरिरहेका छौँ। अब फेरि सोनी एल्बमकै थोरै कुराकानीलाई जोडौँ। यो सोनी एल्बमको नामै सोनी राख्नु कसरी? मैले यसमा चारवटा गीतहरू राखेको थिएँ होइन, मैले त्यसको शब्द छनौट गर्ने प्रयास नगरेको चाहिँ होइन, होइन कुन राखौँ कुन राखौँ भनेर सबैजना अल्मलिए। त्यही भएर चाहिँ आफ्नै नाम राखेर किन नगरौँ, मेरो नाम पनि अलिक प्रचारमा आउँछ कि भनेर, त्यो प्रफिट हेरेर पनि होइन, त्यसको इच्छाले पनि मैले चाहिँ सोनी नै राखेको। सोनी त्यसरी जुराउनु भयो एल्बम। हजुर हजुर। अब यसमा प्राय तपाईँले शब्द स्वर एकैजनाको प्राय चाहिँ गीत गाउनु भएको रहेछ होइन यो एल्बममा चाहिँ, त्यो छुट्टा छुट्टै मानिसले बनाएको अथवा व्यक्तिले चाहिँ गरेको शब्द रचना अथवा शब्द रचना गरेको सङ्गीत भरेको गाउँदा ठिक हुन्छ कि अथवा फरक फरक व्यक्तिको गाउँदा कुन सजिलो लाग्छ यहाँलाई? होइन, त्यो फरक फरक भन्दा पनि जसको सङ्गीत राम्रो छ, जसको शब्द राम्रो छ, त्यसमा भर पर्छ होइन। यो गीत चाहिँ कसरी जुरेको भन्दाखेरि चाहिँ मेरो चाहिँ कति 13-14 इयर्सको ग्याप भयो होइन, अनि मैले यो मिडियामा कोही पनि चिनेको थिएन होइन, खास त यो त गीत बजाउनलाई गीत गाउनु पर्यो, लेख्नु पर्यो, त्यो त नचिनिकन त कलेजमा कसैले पनि दिन्नन् होइन। अनि उहाँ अभिजी चाहिँ मेरो सांस्कृतिक संस्थानको साथी हुनुहुन्छ, जुन पछि 17-18 वर्षपछि भेट भयो, अनि उहाँले भन्नुभयो कि तपाईँ राम्रो गाउनुहुन्छ होइन, गाउनुहोस् भनेर म लेखिदिन्छु, तपाईँले हेल्प गर्नुपर्ने हेल्प चाहिँ म गरिदिन्छु भनेर, अनि उहाँले सङ्गीत पनि गर्नु हुँदो रहेछ पछि, अनि म गरिदिन्छु भनेर उहाँले गरिदिनु भयो। अनि त्यसो गर्दा गर्दा अनि जोड्दै गऱ्यो, अनि त्यो उहाँको 4-5 गीत चाहिँ बन्यो। अनि पछि अहिले चाहिँ उहाँ अहिले हुनुहुन्न, बाहिर जानुभएको छ, अनि त्यही भएर चाहिँ उहाँको तर्फबाट चाहिँ मैले एउटा एल्बम चाहिँ निकाल्नु चाहिँ मौका पाएँ। अब चाहिँ बिस्तारै मान्छेहरू चिन्दै गएँ होइन, पहिला सुरुमा त एकदम गाह्रो हुन्छ। हजुर, अब सङ्गीत क्षेत्रमा यतिका वर्ष लागिरहनु भएको छ,
सङ्गीतलाई चाहिँ कसरी बुझ्दिने वास्तवमा मानिसहरूले होइन, सङ्गीत भनेको के हो? सङ्गीत भनेको मेरो अर्थमा त आफ्नो भिन्दाभित्तै आफ्नो के भन्छ अर्थ हुन्छ होइन. मेरो विचारमा सङ्गीत भनेको एउटा यस्तो अदृश्य शक्ति हो जसले चाहिँ सुन्नेहरू हेर्नेहरूको मन मस्तिष्कमा चाहिँ एउटा शान्तिको आभास दिलाउँछ कि. चाहे बच्चा होस् बुढाबुढी होस् होइन, सङ्गीत भनेको जस जो कोहीले पनि सुन्न सकिन्छ, एउटा शक्ति हो त्यो चाहिँ. हजुर, अब फेरि कुनै एउटा गीत गाइदिनुहोस् न सुनौ, यही नयाँ एल्बमको भए पनि हुन्छ. त्यो नयाँ एल्बमको चाहिँ तिमी नाम दिन्छौ भने त्यो अलिकति सुनाइदिन्छु. हुन्छ. तिमी नाम दिन्छौ भने बदनामीको कुनै डर छैन, बदनामीको कुनै डर छैन. नजिक आऊ या टाढा जाऊ, नजिक आऊ या टाढा जाऊ, तारा कुनै कर छैन. तिमी नाम दिन्छौ भने बदनामीको कुनै डर छैन. बदनामीको कुनै
तपाईँले सुन्नुभयो तिमी नाम दिन्छौ भन्ने बोलको यो गीत. यसमा चाहिँ सोनी राज भण्डारीको स्वर रहेको थियो भने राजकुमार अभिदको शब्द अनि संगीत रहेको थियो. तपाईँ यतिखेर रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा कार्यक्रम खुला मञ्च सुनिरहनु भएको छ. आजको बसाईमा हामीले सोनी राज भण्डारीसँग कुराकानी गरिरहेका छौं र उहाँको एल्बम सोनी भर्खरै बजारमा आएको छ र सोनी एल्बमको विषयमा पनि कुराकानी गरेका छौं. त्यसै गरी संगीत क्षेत्रमा आबद्ध भएदेखिको उहाँको सांगीतिक यात्राको विषयमा पनि कुराकानी गरिरहेका छौं अनि गीत संगीतलाई पनि जोडिरहेका छौं. अबको पालोमा फेरि हामी कुराकानीतर्फ नै जान्छौं. यहाँलाई फेरि पनि स्वागत छ. धन्यवाद. अब एउटा संगीत क्षेत्रमा लागिसकेको व्यक्तिमा अथवा मानिसमा चाहिँ के गुण हुनुपर्छ अथवा गायक गायिका बन्नको लागि चाहिँ के गुण हुनुपर्छ उसमा भन्ने लाग्छ तपाईँलाई? मलाई चाहिँ पहिला जुनसुकै फिल्डमा पनि पहिला चाहिँ डिसिप्लिन हुनुपर्छ होइन, इमान्दारिता हुनुपर्छ, पङ्क्चुअल हुनुपर्छ होइन. आफ्नो फिल्ड भनेको त जे पनि हुनसक्छ, चाहे गीतमा मात्रै हुनु होइन कि होइन. म चाहिँ के भन्छु भने पहिला सुरुमा चाहिँ पहिला चाहिँ डिसिप्लिन हुनु पर्यो होइन. उसको म्यानरले पनि उसलाई पनि त्यो इन्डिकेट गरिरहेको हुन्छ कि उसको पर्सनालिटी के हो, पर्सन के हो भनेर होइन. अनि पङ्क्चुअलमा आइदिनुपर्छ. हामी नेपाली टाइममा चाहिँ मान्छेहरू आइदिन त्यो चाहिँ मलाई मन पर्दैन कि. खास त म बाहिरै बसिरहेको मान्छे भएर पनि होला होइन, त्यो हुनुपर्छ. अनि आफ्नो चाहिँ जुन आफ्नो इच्छा लागेको सङ्गीतमा चाहिँ त्यसलाई चाहिँ इमान्दारीपूर्वक चाहिँ सिक्नुपर्छ होइन. त्यसलाई चाहिँ मनन गरेर चाहिँ कसरी राम्रो गाउने छ त्यसमा चाहिँ एकदम जोड दिनुपर्छ. त्यो चाहिँ खेलाची जस्तै गरेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई. हजुर. अब अहिले पछिल्लो समयमा चाहिँ सङ्गीत क्षेत्रमा यति धेरै आबद्ध भइरहनु भएको छ होइन, पहिलाभन्दा चाहिँ अलिकति सङ्गीत क्षेत्रमा धेरै आबद्ध हुनुहुन्छ भन्ने पनि छ नयाँ पुस्ताहरूलाई. जो नयाँ पुस्ता हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के हुन सक्छ जो सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ भन्ने चाहिँ? पहिला सुरुमा चाहिँ राम्रोसँग सिक्नु पर्यो होइन, रियाज गर्नु पर्यो, अनि पछि फेरि इमान्दारीपूर्वक गाउनु पर्यो होइन. त्यही भन्न चाहन्छु. अब त्यो शब्द पनि राम्रो हुनु पर्यो, सङ्गीत पनि राम्रो हुनुपर्छ, सबैको अगाडि चाहिँ गाउन सक्ने हेर्न सक्ने हुनुपर्छ जस्तो लाग्छ मलाई. हजुर. अब अहिले हामीले कुराकानी गरिरहेका छौँ, कुराकानी गर्दाखेरि एकदमै रमाइलो भइरहेको छ. अब फेरि हामी गीत सुन्नतर्फ जान्छौँ. फेरि एउटा गीत गाइदिनुहोस् न सुनौ. यो चाहिँ म पहिलो नम्बरको साटु कि मेरो मन भन्ने अलिकति कोसिस गर्छु है. हुन्छ. साटु कि मेरो मन हो सुटुकै फुल सीता, साटु कि मेरो मन हो सुटुकै फुल सीता, नाचु नाचु लगने मीठो धुन सीता, सुटुकै फूल सीता, साटुकी मेरो मन हो सुटुकै फूल सीता. अब हामीले साटुकी मेरो बोलको गीत हामीले अघि पनि सुनाइसकेका छौँ अनि तपाईँले पनि गाइसक्नु भएको छ. अब फेरि हामी कुराकानीतर्फ नै जान्छौँ. जुन यो सङ्गीत क्षेत्रमा आबद्ध भएर चाहिँ अहिलेको अवस्थामा नेपालको